नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन सँगसँगै सार्वजनिक सेवा प्रशासनसँग सम्बन्धित विषयवस्तुहरू समावेश गर्दै आइरहेका छौँ। यस्तै गरी अख्तियारका साप्ताहिक गतिविधि पनि हामी यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल मङ्सिर 15 गते इलाका प्रहरी कार्यालय खुर्द खजुरा बाँकेका इन्चार्ज रुद्रबहादुर केसी र प्रहरी हवलदार राजेश बहादुर द्वाल उप आरोपपत्र दायर गरेको छ। सेवाग्राहीसँग घुस लिएको अवस्थामा नियन्त्रणमा लिई आयोगले 13,000 रुपियाँ बिगो कायम गर्दै आरोपपत्र दायर गरेको हो। यसैगरी मङ्सिर 16 गते आयोगले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ स्याङ्जा भिरकोट नगरपालिकामा कार्यरत इन्जिनियर भगवती राउतलाई सेवाग्राहीसँग 5,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी नुवाकोटको बेलकोटगढी नगरपालिकामा कार्यरत इन्जिनियर पर्वत पौडेल उप बिगो 75,000 कायम गरी 2077 साल मङ्सिर 17 गते विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यस्तै गरी आयोगले सशस्त्र प्रहरी बल बोर्डर पोस्ट कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीलबहादुर गुरुङलाई सेवाग्राहीसँग 35,000 अतिरिक्त रकम लिइसकेको अवस्थामा 2077 साल मङ्सिर 19 गते रङ्गेहात नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अनक्याकमा नेपाल पक्ष राष्ट्र बनिसकेपछि डिसेम्बर 9 तारिखलाई अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका रूपमा नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाउँदै आइएको थियो। तर अहिले कोरोना भाइरसको प्रभावका कारण औपचारिक रूपमा भौतिक रूपमा उपस्थित भएर यो कार्यक्रम सञ्चालन भएको छैन। तर विभिन्न ढङ्गबाट सूचना प्रवाह, सन्देश प्रवाह गरेर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा विभिन्न कार्यक्रमहरू सञ्चालन र सम्पन्न भइ नै रहेका छन्। आजको कार्यक्रममा हामीले विशेष गरी अनक्याकमा नेपाल पक्ष राष्ट्र भइसकेपछि निर्माण गर्नुपर्ने कानुनको विषय र त्योसँग सम्बन्धित कति कानुन बने र नेपालको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि के कस्ता कामहरू गरिरहेको छ र आगामी दिनमा के गर्दैछ भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। डिसेम्बर 9 अर्थात् भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। यो दिवस विगतका वर्षहरूमा भन्दा फरक ढङ्गबाट मनाइँदैछ। कोरोना भाइरसको संक्रमणको जोखिम कम नभइसकेको अवस्थामा यस दिवसका अवसरमा आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशी, आयुक्त डाक्टर सावित्री थापा गुरुङ, सचिव सुरेश अधिकारी र प्रवक्ता तारानाथ अधिकारीले आयोगले सम्पादन गरेको काम, अनक्याकमा भएको व्यवस्था अनुसार आयोग र नेपाल सरकारले निर्माण गर्नुपर्ने कानुन र गरिरहेको अभ्यासका बारेमा शुभकामना सहित आयोगको तर्फबाट आफ्नो धारणा राख्नु भएको छ। कार्यक्रम सुशासन सवालसँग कुरा गर्दै कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेशराज जोशीले संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2003 डिसेम्बर 9 जारी गरेको महासन्धिलाई नेपालले सन् 2011 मा संसदबाट पारित गर्दै कार्यान्वयनमा अगाडि बढाएको बताउनु भयो। उहाँले नेपाल पक्ष राष्ट्र भएकाले ऐन, नियम र कार्यविधि बनाउँदै लैजाने जमर्को गरेको बताउनु भयो। भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जिम्मेवार बनेर अगाडि बढिरहेको उहाँले बताउनु भयो। 9 डिसेम्बर 2003 मा यो चाहिँ पास गरेको चाहिँ थियो र यो चाहिँ 14 डिसेम्बर 2005 देखि यो कार्यान्वयनमा आएको छ र नेपाल पनि यसको पक्ष राष्ट्र भएको छ र नेपालले फेब्रुअरी 2011 मा यसलाई चाहिँ अनुमोदन गरेको पनि छ। त्यसकारणले हामी पक्ष राष्ट्र पनि भइसकेको र यसका प्रावधानहरू बमोजिम हामीले हाम्रो ऐन, नियम, कार्यविधिहरू त्यो चाहिँ बनाउँदै लाने जमर्को पनि गरेका छौँ र अब नेपालमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने कार्यमा सघाउन यो आयोगलाई जिम्मेवारी प्राप्त भएको छ। खास गरी सार्वजनिक पदाधिकारीहरूको ले गरेका भ्रष्टाचारजन्य काम, क्रियाकलापहरूको अनुसन्धान, तहकिकात र अभियोजन गर्ने सन्दर्भमा। त्यसकारणले
यस वर्षको नारा छ रिकभरी विथ इन्टिग्रिटी, अर्थात् पुनरुत्थानको लागि सदाचारिता भन्ने नारा छ। यो नारा अहिलेको यो कोभिड-19 को यो महामारीको सन्दर्भमा, हाम्रो सन्दर्भमा पनि त्यत्तिकै सान्दर्भिक छ। यस वर्ष भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा पुनरुत्थानका साथ सदाचारिता भन्ने तय गरिएको छ। कार्यवाहक प्रमुख आयुक्त जोशीले कोभिड-19 को महामारीको सन्दर्भमा यो नारा सान्दर्भिक रहेको बताउनुभयो। यो दिवसले सचेतना अभिवृद्धि, जिम्मेवार निकाय र त्यसका सहकर्मी बीच अन्तर्क्रिया समीक्षा गर्ने र सबल पक्षलाई बढावा दिँदै दुर्बल पक्षलाई इन्कार गर्न सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सदाचारिता प्रवर्धन नगरिकन, अर्थात् काम कारबाहीहरूमा पारदर्शिता, जवाफदेहिता नभइकन नहुने हो भने त्यसले कुनै पनि खरिद वितरण जस्ता कार्यहरूमा चाहिँ त्यो एउटा स्वच्छ चाहिँ हुन सक्दैन र त्यसले त्यहाँ भ्रष्टाचार जन्य क्रियाकलापहरू भएको आशंका जन्माउँछ। त्यसकारणले यो नाराको धेरै हाम्रो सन्दर्भमा पनि त्यसको सान्दर्भिकता छ। र वास्तवमा यो दिवस फेरि के हो भन्दाखेरि चाहिँ एउटा एवारनेस क्रिएट गर्ने पनि हो, सिर्जना गर्ने, सचेतना अभिवृद्धि गर्ने जनमानसमा, यसको पैरवी, यसको बहसहरू गर्ने, के कसरी हाम्रा काम कारबारहरू भएका छन्, अनि जिम्मेवार निकायहरू र अब त्यसका चाहिँ सहकर्मीहरू अथवा स्टेक होल्डर्सको बिचमा एउटा अन्तर्क्रिया पनि गर्ने, कहाँ कहाँ कमी कमजोरी रह्यो त्यसका चाहिँ समीक्षा पनि गर्ने, सबल पक्षलाई अझ त्यसलाई बढावा दिने र दुर्बल पक्षहरूलाई चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्दै जाने सन्दर्भमा पनि यो दिवसको सान्दर्भिकता छ। पछिल्लो समय सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म केही अनियमितता बढेको आयोगमा परेका उजुरीको तथ्याङ्कबाट पनि प्रष्ट भएको छ। आयोगमा परेका उजुरी उपर हुने छानबिन र तहकिकातलाई तथ्य र प्रमाणमा आधारित बनाउन सके आयोगप्रति आम नागरिकको विश्वास बढ्दै जाने उहाँले बताउनुभयो। जोशीले जिम्मेवार पदाधिकारीहरूलाई सदाचारमा प्रोत्साहन गर्न सके भ्रष्टाचार जन्य गतिविधि स्वतः कम हुने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आयोगको एकल प्रयासबाट मात्रै पर्याप्त नहुने भएकाले सबै निकायको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले नागरिक समाज, सेवा प्रवाह गर्ने संस्था, तीनै तहका सरकार र आम नागरिकसँग आयोग हातेमालो गर्दै चुनौतीपूर्ण कामलाई सफल बनाउन सदैव तत्पर रहेको भन्दै सबैलाई यस कार्यमा सहयोग पुर्याउन अनुरोध समेत गर्नुभएको छ। यो कोभिड-19 को सन्दर्भमा अरू देशहरूमा पनि त्यो भएको चाहिँ हामी सुन्छौँ, पढ्छौँ र हाम्रो सन्दर्भमा पनि अहिले क्राइसिसको टाइममा केही विभिन्न अब सङ्घदेखि स्थानीय तहसम्मका, प्रदेश स्थानीय तहसम्मका अब यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा केही कमी कमजोरीहरू, अनियमितताहरू भएको हामीलाई हाम्रो नोटिसमा आएको छ। केहीलाई हामीले अनुसन्धानको दायरामा पनि ल्याएका चाहिँ छौँ। त्यसकारणले यस्तो अवस्थामा अब यसको चाहिँ वास्तवमा अब फोरकास्टिङ यसको चाहिँ गर्ने त कुरै छैन। हामीले कसरी कहिले आउँछ भनेर हामीले भन्न सक्ने कुरो त भएन। तथापि आइसकेपछि यसलाई व्यवस्थापन गर्ने सम्बन्धमा भरसक्के अब यसलाई चाहिँ एउटा पारदर्शी खरिद र वितरण प्रणाली चाहिँ हामीले अवलम्बन गर्ने र जुन जिम्मेवार पदाधिकारीहरू छन् यससँग सम्बन्धित संलग्न उहाँहरूमा चाहिँ एउटा जवाफदेहिताको प्रवर्धन गर्ने हैन। साथसाथै अब यसमा सदाचारलाई चाहिँ हामीले प्रोत्साहन गर्न सक्यौँ भने आउँदा दिनहरूमा यिनीहरू यस्ता क्राइसिसहरू सहजै म्यानेज हुन सक्छन्। र यसको लागि चाहिँ फेरि के पनि जरुरी छ भन्दा अब यो क्राइसिस त एउटा पाटो हो। अर्को हामीले दिने चाहिँ सन्देश भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भनिन्छ अब यो यस्तो अवस्थामा चाहिँ यो भ्रष्टाचार गर्ने प्रवृत्तिहरूलाई बढी प्रोत्साहन हुन्छ अथवा अवसरहरूको सिर्जना हुन्छ त्यस्तो प्रवृत्तिको लागि। त्यसकारणले हामीले यो नियन्त्रणको लागि यसलाई चाहिँ नियन्त्रण गर्नका लागि कानुनहरूको निर्माण, परिमार्जन र त्यसको प्रभावकारी कार्यान्वयनको लागि संयन्त्रहरूको निर्माण, सहकार्यलाई प्रवर्धन अनि सहकारी भन्नासाथ अब हाम्रो नागरिक समाज, हाम्रो चाहिँ मिडिया
अनि हाम्रा चाहिँ विभिन्न तहका सरकारहरू बिचको अख्तियार एक्कैले गर्न सक्ने कुरा होइन, त्यो जरुरी छ। हामीले हाम्रो यही प्रावधानहरूलाई संयुक्त राष्ट्रसङ्घले यो अङ्क्यागका भ्रष्टाचार सम्बन्धी महासन्धिका प्रावधानहरूलाई आत्मसात गरेर हामीले हाम्रो कानुनमा परिमार्जन पनि गरेका चाहिँ छौँ र त्यो अहिले सङ्घीय संसदमा गएको अवस्था पनि छ। त्यस कारणले यो कानुनको चाहिँ अब परिमार्जन भएर आउने र हाम्रो संयन्त्रहरूलाई अलिक क्रियाशील बनाउने र यस्तो बेलामा फेरि हाम्रो जस्तो ओभरसाइट एजेन्सी अलिक प्रोएक्टिभ पनि हुनुपर्छ भन्ने पनि छ, त्यो गर्ने। र फेरि यो एकल प्रयासले मात्रै, हाम्रो आएको एकल प्रयासले मात्रै सम्भव नहुने हुँदा यो वास्तवमा चुनौतीपूर्ण कार्य हो। एकल प्रयासले भ्रष्टाचारजन्य क्रियाकलापहरूको नियन्त्रण, यसको नियन्त्रण चाहिँ अलि सम्भव नहुने भएको हुनाले हामी चाहिँ विभिन्न तहका सरकार, नागरिक समाज र सबैसँग, आम सञ्चारकर्मी होइन, सबैसँग चाहिँ एउटा हातेमालो गरेर यसको नियन्त्रणमा चाहिँ हामी लाग्छौँ, हामी प्रतिबद्ध छौँ भन्ने सन्देश दिन चाहन्छु। यसैगरी आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले अनक्याकमा भएका प्रावधानहरूलाई नेपालको कानुन पालना गरे जसरी नै पालना गर्नुपर्ने धारणा राख्नुभयो। महासन्धि जारी भएको डिसेम्बर 9मा मनाइने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको यस वर्ष सदाचारिता सहितको पुनरुत्थान भन्ने नारा साँच्चीकै नेपालको लागि सान्दर्भिक रहेको बताउनुभयो। उहाँले नेपालसँगै विश्व नै कोभिड-19बाट प्रभावित बनिरहेको अवस्थामा यो नाराका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका अभियानहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। यो थिममा आधारित रहेर यस वर्ष कोरोनाका कारण प्रभाव परेका हरेक क्षेत्रको सुधार गर्न सकिने उहाँको धारणा थियो। सदाचार सहितको पुनरुत्थान अथवा रिकभरी विथ इन्टिग्रिटी भन्ने थिम रहेको छ। यो थिम केलाई विचार गरेर लिएको भने अहिले हामीलाई जुन कोरोना पेन्डेमिकले सताइरहेको छ, यसमा अब हामीले हाम्रो त थुप्रै एउटा नर्मल हाम्रो जुन जीवन स्टाइल थियो त्यो नै तहस नहस भएको छ। अनि त्यसरी तहस नहस भएको हाम्रो जुन सामान्य जनजीवन हो त्यसलाई फेरि उस्तै रूपमा ल्याउनलाई पुनरुत्थान गर्नुपर्छ। तर कसरी पुनरुत्थान गर्नुपर्छ भने सदाचारका साथ, त्यसमा कुनै पनि भ्रष्टाचार नगरी, कुनै पनि अनुचित कार्य नगरी, एकदम जति हामीलाई प्राप्त हुन्छ, जति सुविधा आर्थिकदेखि लिएर विभिन्न सुविधा प्राप्त हुन्छ, ती सुविधाहरू प्रयोग गरेर हामीले पुनरुत्थान गर्नुपर्ने हुन्छ। त्यसैले यसपालिको 2020को थिम सदाचार सहितको पुनरुत्थान भनेर रहेको छ। आयुक्त गुरुङले भ्रष्टाचार विरुद्धको काम गर्ने संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा विशेष भूमिका एवं जिम्मेवारी खेल्दै जाने बताउनुभयो। आयुक्त गुरुङले दिवसका अवसरमा सबै आयोग परिवार, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियानमा सहभागी हुन आह्वान गर्दै संयुक्त राष्ट्र सङ्घीय महासन्धिको प्रभावकारी कार्यान्वयनका लागि शुभकामना समेत व्यक्त गर्नुभएको छ। यो दिवसको अवसरमा विशेष गरी भ्रष्टाचार विरुद्धकै आयोग, अझै संवैधानिक आयोग भएको हुनाले हाम्रो क्षेत्रमा विशेष जिम्मेवारी छ। अरूको भन्दा पनि हामीलाई विशेष जिम्मेवारी छ र हामी स्वतन्त्र रूपमा काम गर्ने आयोग भएको हुनाले पनि हामीले यसलाई विशेष प्राथमिकता साथ हेरेका छौँ। र यो दिवसको अवसरमा हामी यो आयोग परिवार, नेपाली दिदीबहिनी दाजुभाइहरूमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको आयोगको अभियानमा सहभागी हुन हामी अनुरोध गर्दछौँ र अनक्याग अथवा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको प्रभावकारी कार्यान्वयनको लागि हामी शुभकामना पनि व्यक्त गर्दछौँ। संयुक्त राष्ट्र सङ्घले अघि सारेको दिगो विकास लक्ष्यलाई पूरा गर्न पनि सुशासन अपरिहार्य रहेको भन्दै आयुक्त डाक्टर गुरुङले सबैको साथ सहयोग र एकता अपरिहार्य रहेको बताउनुभयो। उहाँले अनक्याकमा गरिएको व्यवस्था अनुसार निर्माण गर्नुपर्ने कानुन निर्माणका लागि पक्ष राष्ट्रले अग्रसरता देखाउनु पर्ने भन्दै नेपालले पनि यसमा आफ्नो भूमिकालाई आगामी दिनमा थप बढाउँदै जाने विश्वास व्यक्त गर्नुभयो। भ्रष्टाचार आफै निर्मूल हुने होइन,
र संस्थाले मात्रै पनि निर्मूल गर्न सक्दैन। यो सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने कुरो हो र सम्पूर्ण नागरिकहरूले हामी जस्ता संस्थासँग काँधमा काँध मिलाएर अगाडि बढ्ने हो भने भ्रष्टाचार निर्मूल हुन्छ। यसको लागि हामीले नागरिकसँग सहकार्य गर्ने गरी के अरे त्यो नागरिक निगरानी संस्थाहरू पनि विभिन्न ठाउँमा स्थापना गरेका छौँ। उनीहरूले पनि हामी सँगसँगै सहकार्य गर्नुपर्ने हुन्छ। त्यस्तै नागरिकहरूले पनि भ्रष्टाचारको बारेमा सूचना दिएर हुन्छ अथवा कसैले घुस मागेमा घुस नदिएर हुन्छ अथवा यहाँ आएर उजुरी गरेर हुन्छ। विभिन्न माध्यमले भ्रष्टाचारको विरुद्ध हामीसँग सहकार्य गर्नुभएमा र हाम्रो प्रतिबद्धतामा साथ दिनुभएमा भ्रष्टाचार उन्मूलन गर्नको लागि एकदम ठुलो टेवा पुग्नेछ। संयुक्त राष्ट्रसङ्घले एउटा दिगो विकास लक्ष्य पनि अगाडि सारेको छ। यो यहाँहरूलाई थाहा भएको कुरा हो। यो दिगो विकास लक्ष्यमा 16औं लक्ष्यमा पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसन भनेर राखेको छ। पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसन भनेको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन भयो भने मात्र हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ र त्यो लक्ष्य प्राप्त भएपछि मात्र हामीले खोजेको अझ अगाडि खोजेको लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, आर्थिक विकास जस्ता लक्ष्यहरू प्राप्त गर्छौँ र हामीले देशलाई अगाडि बढाउन सक्छौँ अथवा देश विकास हुन्छ र देशमा सुशासन कायम हुन्छ भन्ने मलाई लाग्छ। यसैगरी आयोगका सचिव सुरेश अधिकारीले विपदको समयमा सार्वजनिक सेवा र विकासमा भ्रष्टाचार बढ्ने सम्भावना रहेका कारण आयोग चनाखो हुनुपर्ने बताउनुभयो। उहाँले नेपाल जस्तो विकासशील मुलुकमा भ्रष्टाचार र अनियमितताका गतिविधि बढी हुन सक्ने भन्दै आयोग यसप्रति बढी जिम्मेवार भएर लागिरहेको समेत बताउनुभयो। सचिव अधिकारीले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा अख्तियारले 4वटा रणनीति निर्माण गरी काम गर्दै आएको समेत जानकारी गराउनुभयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि अब संसारभरि नै भ्रष्टाचार केही न केही रूपमा जतिसुकै डेभलप भए पनि केही न केही छँदै नै छ। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा, लिस्ट डेभलप कन्ट्रीहरूमा करप्सनको मात्रा अलिकति ज्यादा छ। हाम्रो मुख्य चुनौती भनेको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन नै हो। आयोगले त्यसै दिशामा आफ्ना चाहिँ क्रियाकलापहरूलाई केन्द्रित गरेको छ। मुख्यतया 4वटा रणनीतिमा आयोगले काम गरिरहेको छ। एउटा प्रिभेन्टिभ मेजर्स, भ्रष्टाचारै हुन नदिनेतर्फ आयोग क्रियाशील छ र यसमा केही प्रगति पनि भएको छ। जस्तो अब सार्वजनिक सेवा प्रवाहमा उल्लेख्य प्रगति भएको हामीले चाहिँ अहिले अब्जर्भ गरिरहेका छौँ। फ्रन्टलाइनका निकायहरूको सार्वजनिक सेवाहरूमा केही सुधार छन्। अनलाइन सर्भिसेसहरू छन्। अहिले यातायातको हेरौँ अथवा राजधानी विभागसँग सम्बन्धी हेरौँ, मालपोत कार्यालयहरू हेरौँ, अनलाइन सर्भिसेसहरू सुरुवात भएका छन् धेरै ठाउँहरूमा। त्यसैगरी स्थानीय तहमा त अझ यो विभिन्न सिफारिसहरू नाता प्रमाणित गर्ने कुराहरू अनलाइनबाटै अनि अहिले रेभिन्यू कलेक्सनको काम पनि अनलाइनबाट भइरहेको छ। त्यो सुखद विषय हो। जहाँ चाहिँ अब नागरिकहरू पुग्नै नपर्ने, त्यो पुग्नै परेन र त्यो इन्टरफेस हुनु परेन भनेदेखि करप्सन पनि स्वाभाविक रूपबाट घट्छ नै। त्यो चाहिँ एकदम सकारात्मक छ। अहिले अब विकास निर्माणका कामहरूले पनि अलिक गति लिएका छन्। गत वर्ष नै आयोगले चाहिँ यो धेरै समयदेखि ठेक्का बन्दोबस्त भएका तर काम हुन नसकेका करिब 1800वटा आयोजनाहरूको बारेमा चासो दियो र तिनलाई को काम अगाडि बढाउनको लागि निर्देशित पनि गर्यो। फलस्वरूप यतिखेर झन्डै 1200 जति आयोजनाहरूमा फेरि काम सुरुवात भएको रिपोर्टिङ छ हामीसँग। यो एउटा राम्रो पक्ष हो। त्यसैगरी आयोजनाहरूमा हुने अनियमितताहरू जस्तो ठेक्का बन्दोबस्त नै नगर्ने, सार्वजनिक खरिद ऐनको पालना नगर्ने, बिडिङ प्रोसेसलाई फलो नगर्ने अथवा चाहिँ जति लागतको ठेक्का बन्द छ त्यसको कामै नगर्ने, समयमा काम कम्प्लिट नगर्ने, भुक्तानी गर्ने, कामै नगरी भुक्तानी हुने, कामै नगरिकन खर्च देखाउने, नक्कली बिल भरपाईहरू पेश गर्ने, यो यावत किसिमको प्रवृत्तिमा निकै हदसम्म सुधार आएको छ अहिले। किनकि आयोगले अब आफ्नो एक्सन पनि लिएको छ। हाम्रो मोनिटरिङ मेकानिजम पनि रहेको छ। हामीले ती निकायहरूलाई घचघच्याइ पनि राखेका छौँ। विभिन्न सुझावहरू पनि दिने गरेका छौँ र एकपटकमा सुझाव दिएपछि त्यही निकायले फेरि दोहोऱ्याउँछ भने हामी एकदम कडा एक्सनमा पनि जाने गरेका छौँ। यसले गर्दाखेरि पनि केही सुधारहरू भएका छन्।
आयोगले हरेक वर्ष डिसेम्बर 9 तारिकमा मनाउँदै आएको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा यस वर्ष भौतिक रूपमा औपचारिक कार्यक्रम भने भएका छैनन्। तर आयोगले आफ्नो संवैधानिक जिम्मेवारी र अधिकारलाई थप प्रभावकारी बनाउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। अख्तियार दुरुपयोग आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन प्रस्ताव चाहिँ नेपाल सरकारले भनौँ अगाडि बढाएको छ। आयोगले पनि त्यसमा इनपुट राखेको थियो र त्यो अहिले चाहिँ सम्मानित संसदमा विचाराधीन अवस्थामा रहेको छ। त्यहाँ धेरै कुराहरू छन्। अनुचित काम गरे विरुद्धको कारबाहीका कुराहरू छन् त्यसमा। त्यसै गरेर निजी क्षेत्रमा पनि हामीले सबै कुराहरू एकै साथ समेटेका छैनौँ। जहाँ पब्लिकको इन्भेस्टमेन्ट हुन्छ र पब्लिकको कन्सर्न हुन्छ, नागरिकहरूलाई अन्याय पर्छ, त्यस्ता क्षेत्र निजी क्षेत्रहरू, बैंक, वित्तीय संस्था, सहकारी जस्ता क्षेत्रहरू, मेडिकल कलेज, उनीहरूलाई पनि त्यहाँ पनि भ्रष्टाचार भएको छ भने त्यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यो आयोगको कार्यक्षेत्र अलिकति विस्तार गर्नुपर्छ भन्ने छौँ। त्यसै गरेर साक्षीको सुरक्षा सम्बन्धी कुराहरू छन्, विटनेसहरूको सुरक्षाको कुराहरू छन्, कम्पेन्सेसनका विषयवस्तुहरू छन् अन्क्याकमा। त्यसलाई पनि एड्रेस गर्ने किसिमबाट कानुनको मस्यौदा चाहिँ पेस भइसकेको अवस्था छ। त्यो अब संसदमा छलफल होला, पक्कै पनि एउटा निष्कर्षमा निचोडमा पुग्ला भन्ने लाग्छ। युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सनमा नेपाल पक्ष राष्ट्र बनिसकेको छ। यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको कानुनमा अझै समावेश गर्न सकिएको छैन। अन्क्याकको व्यवस्थालाई नेपालमा पनि लागू गर्न सके भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्दै सेवामा सुशासन र विकास निर्माणमा गुणस्तरीयता वृद्धि गर्न सकिनेछ, जसले दिगो विकास, आर्थिक समृद्धिसँगै अन्तर्राष्ट्रिय जगतमा समेत नेपाल एक सुशासनयुक्त राज्यका रूपमा परिचित हुन सक्नेछ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्क्याकमा नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गरिसकेपछि त्यो अनुरूप बन्नुपर्ने कानुनहरू कतिपय बनिसकेका छन्, कतिपय कार्यान्वयनमा छन् भने कतिपय बनाउनु पर्नेछ। यी सबै कानुनहरू प्रभावकारी रूपमा बन्दै र कार्यान्वयन हुँदै गयो भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। त्यसो त सुशासनयुक्त समाज र सेवा निर्माणमा तपाईँ हामी सचेत नागरिक र सेवाग्राहीको हैसियतले हाम्रो पनि भूमिका रहन्छ। त्यसैले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउँदै गयौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा हामीले पनि केही न केही भूमिका निर्वाह गर्न सक्छौँ। हवस् त, आजका लागि कार्यक्रमको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, मोबाइल एप्स र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।